Strawberry local. I said Hansen. पानी हाल्न पर्दैन पानीमा खनेर पानी आएपछि तोरी छरेर फेरि यसो डोलाएर हार झार जति निकालेर फालिदिने तोरी पुर्ने मलहरू छरिदिने गरेपछि बल्ल तोरीको साग खान पाइन्छ तोरीको तेल खान पाइन्छ यस्तो हो कुराकानी हेर नानी कहाँबाट आइक्यौ नानी तिमी क्यामेरो लिएर कहाँबाट आइक्यौ त नानी ए नानी कहाँबाट लाउराट आइक्यौ के हो है नानी तिमी कहाँबाट आइक्यौ त नानी लाउराट आइक्यौ बुढो मान्छेको फोटो लिनलाई ल झारको फोटो लिऊ केयर नआइक्यौ त बारी हेर्न आएको मम्मी छोरी छोरीको बारी हेर्न आइक्य हो कसकी छोरी हौ कसकी छोरी हौ तिमी खै बाबा छैनन् कहाँ जाने हो तिम्रो बाबा घुम्न कता लाहोर लाहोरतिर यहाँ तिम्रो को छ त क्यामेरा लिएर आइछौ भोडियो भिडियो बनाउन हाम्रो बुढो बाजेले यहाँ उस गर्नुभएको के हो मिलन भयो तिम्रो भन्नाको अर्थमा तिम्रो बुढो ल ल बनाउने अलि राम्ररी गर्नुहोस् सानो सानो नानीहरू लिएर आएछ को नानीहरू नि त नि छोरी हो मेरो हेर नानी यसलाई धवलागिरी अञ्चलको बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 7 को नरसिंह भन्छन् हाम्रो पुर्खौले बाबुबाजेले बनाएको यो बारी हो केही गर्न सकिएन गर माटो भानी मसार्दैछ बाबुबाजेले दुःख गर्नुभएको त्यही दुःख गरेको माटोमा हामीले तोरी छरेर भए पनि खाना खान पर्यो तोरी छरेर भए पनि भोक लागिसक्यो बाउ बाजेको मेहनतलाई यसो सघम भनेर हो नानी हेर अब तोरीले पनि खै के हेर्थे उम्रिन्छ कि उम्रिन्ने उम्रिन्छ भने एउटा मुठो साग पठाइदिउँला गर नानी तोरी तिमीलाई तोरीको साग खान्छु खान्ने हो ए नानी तोरीको साग खान्छौ तिमीले पकाउन त जानी छौ उसले गर कि चाउचाउ चाउमिन खाएर जिन्दगी चलाउँछौ ए नानी खान्छौ न उम्रेछ भने एउटा मुठो पठाइदिउँला हुलाकमा हालेर चिनी मिठो तोरी हो साग टाँसेर पठाइदिउँला निकालेर पकाएर खाने एउटा आलु पनि भेट्यो चलाएर जाउँ नानी खोइ त कहाँ गयो आलु पछि पछि सानो सानो तित्रे बाजे जस्तो छन् तिनी छोरी छोरी कौन केटकेटी कौन तिनी एउटा त साइलाको छोरो एउटा हाम्रो साइलो केटाको छोरो जस्तो देखिन्छ काइलाको छोरी दुइटी कता छ साइलो कि अरे छ है नानी हामी तिमी त हाम्रो चिनजाने कि रहेछौ कि हाम्रो साइलो केटाले के गरेछ है तङ्वासतिर
यो साइल साइलाको छोरो चेंग्री जस्तो लाग्छ सानो सानो केटा यो चेंग्री आउने बेला चेंग्री आ चेंग्री यो नानी सानो फोटोङरी आइरहेछ काई लाग काईले सुकेको छोरी जस्तो छ हो त्यो लिएर आइ के हो मैले लिएर आछु को काईले के आएछ त चल के गर्ने घर बसे घर बसे छन् ठुलो दोकान गरे अछारे ठुलै दोकान गरे छन् बुढा बुढीले दुईटा दोकान झम्का छन् छोरा छोरीले ठुलो स्कुलमा पढा अछारे हो नानी हो के आरे छन् तिम्रो बाबाले बाबाले बसेर खान्छन् तिमीले के चाहिँ उठेर खान्छु माहौल कहाँ नि नानी तिम्रो तिमीहरूको बुढो घर यही हो म माइलो बाबा परि छु उता हेर हो हजुरबा आउनुहुन्छ यहीँ आउने हो तिम्रो बाबु र यहीँ हुर्केको यो साइला छोरो चेङ्ग्रे त धेरै बदमास रहेछ ढुङ्गाले आर्ने रहेछ क्या रहेछ त यता आइज माइलो बाबा के सोध्यो भने कुरा गर्दै जाऊ तिम्रो नाम च्याङ्ग्री हो साइला छोरो बाबा मैले के आएर छन् है तिमीले उठेर खान्छौ कौन स्कुलमा पढ्दछ है रिसुङमा पढ्छस् कति यहाँ पढेछ है दादा पढ्छस् पढ्छस् कि खेल्ने मात्रै हो कोसित आएको कस्तो है मसँग मसित कोहीले आएछ मैले देखिनँ तँलाई कान्छा जेठ होस् गर त साइला होस् जेठ होइन ल ल ल राम्रै पढाएछौ यहाँ आउनुपर्छ हेर तिम्रो बाबुबाजे जन्मिएको ठाउँ हो मिहिनेत गरेर खानुपर्छ जहाँ बालैले आलु देश्ले एउटा सानो ल ल कहिले आएको त है हामी त अस्ति आएका कहिले त्यहाँ फर्किने हो त अब भदैतिर जानु पर्ला लु बाई बाई है बाबा यता हजुर मासी त भेट भइस त्यहाँ आउनु टाँडो गएर आऊ च्याङ्ग्रियो ठुलो बा हजुरबाहरूलाई ढो गर्ने भाउ मानि बस् जा हजुरबालाई ढो गर्नु पर्छ हजुरबालाई ढो गऱ्यौँ हजुरबालाई ढो गऱ्यौँ त्यस्तै हेर कान्छ आइराख्नु पर्छ हेर हजुर पुर्खाउली आइयो अनि बस्ने गर्नु पर्छ हजुर नानी ल बाई बाई है बाई बाई तिम्रो नाम के हो नि तिम्रो नाम त कस्ता बाबा मा नाम नराखेका त्यही त मेरो त भाइ हो मैले गालामा बजाउँछु गएर नाम छोरो छोरी पाउने नाम नराख्ने कस्तो केटो रहेछ है अस्ति फोन आरेको थियो छोरा छोरी पठाइदिएको छ त भन्थ्यो मलाई थाहै थिएन नामै राखेको छैन भन्ने ए यस्ता छन् केटाकेटीहरू खनेका डाँटे ओखाले छैनन् के भन्ने हेर्नु केटाहरू गए बजारमा बसे काम गर्न सिकेनन् ठगेर खान सिकेका केहरू छोरछोरी जस्तै भइसक्यो तिमीहरू होइन घर भाँडा खाना खाएको भाँडा मात्रै मात्दैनौ तिम्रो खाने जुठा भाँडा खान्छौ त्यही भएर बाबाले जुठी नाम राखिदिएको तिमीहरूकाले पुरै खान्छ कि पक्कै ए नानी तिमीलाई भएन तिम्रो क्यामेरा कतिवटा रिल छन् र भन्छ खिचिया छौ खिचिया छौ जथेर नि मलाई जोतेको छन् प्यारा आए तोरे साग र रोटा खाउला गाउँका
फुप्रा ढोक गयो गरे गदियो फुप्रा त गएन त्यो हो त्यो फुप्रा गरे न गयो ढोक छ ह अजा द्रो होला पनि गर्न पर्व ढोक जा ढोक गरे जा त बन जा के भन्नु छ बा जाबो तिम्रो भिडियो बन्न लाछु ढोक गरो लु आउ त फुप्रा नि त गर्न पर्व रे हामी त बिर्से गए नानी छ त्यो सबै त बजार गएर बस्यो मेरी बहिनी बजार जाँदै आउँदै गर्छ फोपोले सिकाउने माटो खन्ने हो पानी बोक्ने घाँस खाने दाउरा काट्ने तिम्रो फुपूमा यति फरक छ तिमीले च्याउ च्याउ खान्छौ फुपूले च्याउ मात्रै खान्छ तिमीले दुइटा च्याउ खान्छौ फुपूले एउटै च्याउ खान्छ त्यही सिकाऊ तिमीले खाएको स्वास्थ्य बिग्रिन्छ फुपूले खाएको कोदोको रोटीले स्वास्थ्य बन्छ हो बाई बाई क्यामेरा वाली आन्टी